छ रूट अंडर x प्लस 3 इज इक्वल टू सपोज मानौ कि यहाँ 5 दिएछ यस्तो प्रश्न यसलाई हामी सर्ट युक्त समीकरण भन्छौं। अब यो समीकरणमा हाम्रो के दिएछ यो एउटा समीकरण हो जसमा एउटा हाम्रो सर्ट दिएछ। अब कुनै पनि समीकरणमा एउटा सर्ट छ एउटा रुट छ भने त्यसलाई समाधान गर्ने सबभन्दा इजी तरिका के हो कि त्यो सर्टलाई एक साइड छोड्ने बाँकी त्यहाँ नम्बर भएको कुनै अर्को नम्बर भएको भेरिएबल होस् कुनै अक्षर होस् कुनै संख्या होस् त्यसलाई अर्को साइडमा हामी गर्ने। अहिले यो रुट अंडर x मा प्लस के गरेछ 3 गरेछ। अब यो प्लस 3 लाई हामी के गरौँ अर्को साइड पठाउँ। हामी लेख्न सक्छौं यहाँ और यहाँ लेख्ने रुट अंडर x प्लस लाई उता लग्यो भने कति हुन्छ 5 माइनस कति 3 हामी लेख्न सक्छौं। ठीक यहाँसम्म ठीक होला। अब फेरि हामी के गरौँ यो दुवै सजातीय पद भयो हामी 5 बाट 3 लाई घटाऊ। हामी यहाँ फेरि लेख्ने रुट अंडर कति x इज इक्वल टु 5 बाट 3 जान्छ कति हुन्छ 2। अब 2 भयो अब हामी यसलाई x को मान निकाल्नको लागि यो रुटलाई यानी सर्टलाई हटाउनु पर्यो। अहिले हाम्रो यो रुटमा अर्डर कति छ 2 छ जसले गर्दा हामी दुवैतिर के गरौँ वर्ग गरौँ यानी कि स्क्वायर गरौँ। हामी लेख्ने यहाँ दुवैतिर वर्ग गर्दा यसलाई हामी भन्छौं स्क्वायरिङ अन बोथ साइड। अब हामी यो साइडमा पनि पावर 2 राखौं वर्ग गर्यो यता पनि हामी 2 पावर गरौँ। ठीक अब यता यो रुट अंडर x को स्क्वायर गर्यो भने यो स्क्वायरले के गर्छ यो रुटलाई काट्छ। यहाँ कति बाँच्यो हाम्रो x अनि यो 2 2 जा कति लेख्न सक्छौं 2 लाई कति चोटी गुणा गर्ने 2 चोटी त कति हुन्छ हाम्रो 4 यानी कि x को मान कति आयो 4 आयो। त हामी यहाँ x को मान कति लेख्न सक्छौं 4। त हामी यसरी यदि एउटा समीकरणमा एउटा सर्ट दिएछ भने हामी यसरी बनाउन सक्छौं। हुन्छ ल अब हामी लागौं अर्को प्रश्न बुझ्ने कि एउटा समीकरणमा एउटा सर्ट छ भने त्यो साइडको सबै नम्बरलाई सबै अक्षरलाई नम्बर संख्यालाई अर्को साइड गर्ने। हामी -3 लाई उठाएर के गरौँ यो साइड पठाऊ। हामी लेख्ने यहाँ रुट अंडर x अनि यो माइनस यो साइड जान्छ भने के हुन्छ +3 यो 0 छ त 0 मा 3 एड गर्यो भने कति 3 हुन्छ। अब फेरि हामी हेरौँ यो रुट त हटाउनु पर्यो। अब यो रुट हटाउँछौं त्यसको क्रम कति छ फेरि 2 त दुवैतिर के गर्ने हामी वर्ग गर्ने यानी कि दुवैतिर स्क्वायर गर्ने। त हामी यसलाई लेख्ने फेरि दुवैतिर वर्ग गर्दा ठीक छ। ल अब हामी यहाँ लेखौं रुट अंडर x को स्क्वायर यहाँ कति लेख्ने हामी 3 को स्क्वायर। अब यहाँ हाम्रो रुट अंडर x को स्क्वायर भयो त्यसले फेरि के गर्छ स्क्वायर र रुट काट्छ। देयरफोर x को भ्यालु यहाँ कति आउँछ 3 लाई अब कति चोटी गुणा गर्ने 2 चोटी। यो हैन यस्तो नबुझ्ने कि 3 इन्टु 2 गर्नु छ हामीलाई 3 लाई नै 2 चोटी गर्नु छ। 3 इन्टु 3 कति हुन्छ 9 यानी 3 इन्टु 6 नगर्ने यो रङ छ हाम्रो। हामी यहाँ लेख्ने 9 यानी कि यस्तो प्रश्न आयो भने हामी यसरी समाधान गर्न सक्छौं। ठीक नियम के हो कि सर्ट युक्त समीकरणमा सर्टलाई हामी हटाउँछौं भने सर्टलाई एउटा छ भने त्यो सर्टलाई एक साइडमा राख्ने बाँकी सबै संख्याहरूलाई अर्को साइडमा हामी पठाउने हल गर्नको लागि। अब यो -3 लाई हामी उठाएर के गरौँ यो साइड पठाऊ। हामी यहाँ लेख्न सक्छौं रुट अंडर 2x अनि यो माइनस उता जान्छ भने के हुन्छ प्लस हामी +3 लेख्छौं। ठीक अब फेरि हामी के गर्ने कि यो दुईटा सजातीय पदहरू छ त्यसलाई हामी जोडौं। त रुट अंडर 2x इक्वल टु कति हुन्छ हाम्रो 8। अब यो रुटलाई फेरि हटाऊ त्यसको क्रम कति छ यहाँ 2 त 2 छ भने हामी दुवैतिर के गर्ने वर्ग गर्ने। हामी यसलाई लेखौं दुवैतिर वर्ग गर्दा अब यता पनि हामी वर्ग गर्ने यता पनि गर्ने। त यहाँ हुन्छ हाम्रो 2x को पावर 2 अनि यहाँ हुन्छ हाम्रो 8 को पावर 2। अब यो फेरि पावरले यो रुट कट्यो यहाँ कति बाँच्यो हाम्रो 2x यहाँ कति बाँच्यो हाम्रो 64। अब हामीलाई यहाँबाट x को मान चाहियो। पहिला हाम्रो यो x मा कुनै नम्बरले गुणा थिएन तर अहिले हाम्रो गुणा गरेर आयो। अब हामी यो x को मान निकाल्नको लागि यो गुणामा छ भने के गर्नु पर्यो साइड चेन्ज गर्नको लागि यसले त भागा गर्नु पर्यो। हामी यहाँ लेख्छौं और x इक्वल टु 64 मा कतिले भागा गर्ने 2 ले जसले गर्दा x को मान कति हुन्छ 32। ठीक प्रश्न नम्बर 4 रुट अंडर x - 3 - 7 इक्वल टु 0।
जुन समीकरण दिएछ फेरि यो समीकरणमा सर्ट कतिवटा छ हेरौ यहाँ एउटामा दिएछ ठीक यो बिना हाम्रो सर्टको छ बिना रुटको छ त हाम्रो नियम के हो कि कुनै पनि समीकरणमा यदि एउटा सर्ट छ भने एउटा रुट दिएछ भने अनि त्यो साइडमा कुनै नम्बर छ भने त्यो नम्बरलाई कहाँ पठाइदिनु हामी अर्को साइडमा ठीक त हामी यो -7 लाई के गरौँ उठाएर यता पठाइदिउँ त हामी यहाँ यसलाई लेख्न सक्छौँ और रुट अन्डर x - 3 इज इक्वल टू -7 यता जान्छ भने के हुन्छ यो 0 मा प्लस हुन्छ 0 प्लस -7 यता जान्छ त प्लस भयो त 0 प्लस 7 हामी यहाँ लेख्न सक्छौँ 7 ठीक अब हामी यो रुटलाई हटाऊ ठीक यो -3 यसको भित्र छ ठीक छ जबसम्म यो रुट हट्दैन तबसम्म यो -3 यसमा केही सिम्प्लिफाई हुँदैन त्यही भएर हामी यो पहिला रुटलाई हटाऊ त रुट हटाउनको लागि हामीले यसको अर्डर हेर्नु पर्यो क्रम हेर्नु पर्यो त्यसको क्रम यहाँ केही लेखेको छ लेखेको छैन त हामी कति बुझिरहेछौँ 2 हाम्रो नियम नै हो कति बुझ्ने 2 जसले गर्दा हामी दुवैतिर के गर्ने एसबीएस गर्ने यानी दुवैतिर वर्ग गर्ने यस्तो सर्टकट पनि हामी लेख्न सक्छौँ त हामी लेखौँ यहाँ x - 3 को होल स्क्वायर यहाँ कति लेख्ने 7 को होल स्क्वायर अब स्क्वायरले यो के हुन्छ रुट क्यान्सल यहाँ कति आयो x - 3 यहाँ कति हुन्छ हाम्रो 49 यानी 49 7 लाई कति चोटी गुणा गर्ने 2 चोटी 7 * 2 होइन 7 लाई 2 चोटी गुणा गर्ने 7 × 7 जसले कति हुन्छ 49 अब हामीलाई x को मान चाहियो त x मा यो नम्बर त माइनस छ यो माइनसलाई के गरौँ उता पठाउँ त हामी लेख्न सक्छौँ x 49 प्लस कति 3 देयरफोर x को मान कति हुन्छ हाम्रो यानी कि 52 यो भयो हाम्रो फाइनल एन्सर हाम्रो प्रश्न नम्बर आएको छ 5 रुट अन्डर 2x - 5 - 4 इज इक्वल टू 4 इज इक्वल टू कति लेखौँ 6 सपोज मान यस्तो छ ठीक छ अब यसलाई हामी समाधान गर्ने ल फेरि हामी हेरौँ यो समीकरणमा सर्ट कति ठाउँमा छ एक ठाउँमा छ भने हामी हेरौँ कि यो साइडमा एलएचएस साइडमा सर्टतिर कुनै नम्बर छ सर्टको भित्र होइन सर्टको बाहिर कुनै नम्बर छ हामी हेरेछौँ यहाँ -4 छ पहिला हाम्रो नियम के हो कि यसलाई उठाएर हामी यो साइड गरौँ इजी हुन्छ यता पनि गर्न सक्छौँ तर हार्ड हुन्छ त हामी पहिला यसले -4 लाई उठाएर यो साइड गरौँ त हामी लेख्न सक्छौँ रुट अन्डर 2x - 5 इज इक्वल टू 6 प्लस कति 4 अब यहाँ हुन्छ हाम्रो रुट अन्डर 2x - 5 अनि 6 प्लस 4 लाई हामी कति लेख्ने 10 अब यो रुट हटाउने तब यो -5 र 2 सँग हामी केही गर्न सक्छौँ हो कि हैन त पहिला रुट हटाउँछ फेरि रुटको क्रम कति यहाँ बुझिरहेछौँ हामी 2 2 हो भने हामी दुवैतिर के गर्ने वर्ग गर्ने यानी एसबीएस गर्ने यानी स्क्वायरिङ अन बोथ साइड गर्ने स्क्वायरिङ अन बोथ साइड गरे भने हाम्रो यहाँ कति आउँछ 2x - 5 को होल स्क्वायर अनि यहाँ कति हुन्छ हाम्रो 10 को होल स्क्वायर ठीक यति त हामी बुझिरहेछौँ अब यो स्क्वायरले यो रुटलाई के गर्छ काट्छ त हाम्रो यहाँ कति हुन्छ 2x - 5 अनि यहाँ 10 को स्क्वायर कति हुन्छ 100 अब x को मान निकाल्नको लागि सबभन्दा पहिला हामीलाई यो प्लस माइनस नम्बरलाई समीकरणमा अर्को साइड पठाउनु पर्यो त्यो -5 ले त्यो साइड हामी पठाउँछौँ हाम्रो कति हुन्छ 2x = 100 यो माइनस उता जान्छ +5 और 2x = कति भयो 105 अब x को मान निकाल्नको लागि 2 ले के गर्ने यता भागा गर्नु पर्यो देयरफोर x = कति हुन्छ 105 मा 2 ले भागा गर्ने अब यस्तो लेख्ने या यसलाई हामी मिश्रित भिन्नमा चेन्ज गरिदेऊ 2 ले यसमा भागा गर्छौं अनि 5 2 दुना 4 अनि यहाँ 2 अनि यहाँ कति हुन्छ हाम्रो 1 यो हाम्रो भयो आन्सर ठीक छ यसरी पनि हामी चेन्ज गर्न सक्छौं या यसमा भाग गएन भने हामी यति पनि छोड्न सक्छौं केही गलत हुँदैन अब यहाँ प्रश्न नम्बर 6 मा अलिकति अब यो हार्ड हुन्छ रुट अन्डर यहाँ छ x - 3 प्लस रुट अन्डर x = 5 अब हाम्रो यस्तो प्रश्न आयो ठीक अब यसलाई हामी के कसरी गर्ने यो पहिला हामी पढे थियो समीकरणमा एउटा सर्ट थियो अहिले हाम्रो कतिवटा सर्ट छ दुईवटा सर्ट छ दुईटा सर्टको प्रश्नलाई हामी के गर्ने कि जब दुईटा सर्ट भएको प्रश्नहरू हाम्रो एक्जाममा आउँछ त हामी के गर्ने सबभन्दा पहिला दुवै सर्टहरूलाई अलग अलग गरिदिने ठीक छ
दुवै सर्टलाई के गर्ने हामी अलग अलग गर्ने तब हामी हल गर्ने सबभन्दा इजी तरिका हो। एक साइडमा नगर्ने, एक साइडमा गरेर पनि हामी गर्न सक्छौँ, तर हामी अलग अलग गरेर हल गर्न कोसिस गर्यो भने धेरै इजी तरिकाले हामी गर्न सक्छौँ। त्यही तरिका म पनि यहाँ लगाइरहेको छु। हामी के गरौँ, यो दुवैबाट कुनै एउटा सर्टलाई उठाएर अर्को साइडमा पठाइदिनुहोस्। हामी के गर्ने, यो रुट अन्डर एक्सलाई उठाएर यो साइड आरएचएस साइड लगिरहेछौँ। हामी लेख्ने यहाँ रुट अन्डर कति एक्स माइनस 3, यो प्लस उता जान्छ भने के हुन्छ 5 माइनस रुट अन्डर एक्स हुन्छ। ठिक छ। अब हामी सर्ट अलग गरिदिए, तर यसलाई त हल गर्न सक्दैन। हामी फेरि के गरौँ, यो सर्टलाई हटाउन प्रयास गरौँ। सर्ट हटाउने नियम के हो कि यसको क्रम हामी हेर्छौँ। त्यसको क्रम यहाँ कति छ 2। त हामी के गरौँ, दुवै साइडमा वर्ग गरौँ। हामी लेखौँ एसबिएस अन बोथ साइड, यानी स्क्वायरिङ अन बोथ साइड। यता पनि हामी लेखौँ एक्स माइनस 3 को होल स्क्वायर। यता पनि हामी लेखौँ 5 माइनस रुट अन्डर एक्स को होल स्क्वायर। ठिक छ। यहाँ हाम्रो एउटा पद छ, यो सबै यसलाई हामी एउटा बुझ्छौँ। यता कतिवटा पद आयो 2वटा, किनकि बिचमा प्लस माइनस साइन आयो, माइनस साइन आयो हैन, माइनस साइनले पदलाई छुट्याइदियो। यो साइडमा हाम्रो 2वटा भयो। अब हाम्रो यो 2 ले यो रुट कट्छ, त कति आयो x माइनस 3। तर यो साइडमा हाम्रो के छ, बिचमा माइनस आएको कारण हामी पढेछौँ कि यदि कुनै पनि दुईवटा पदहरूको बिचमा प्लस माइनस आउँछ अनि त्यसको स्क्वायर छ भने हामी त्यहाँ फर्मुला लगाउँछौँ। त a प्लस b को फर्मुला लगाउने, न त a माइनस b को। त अहिले हाम्रो यो बिचमा कुन साइन छ माइनस, त हामी यसलाई कुन सूत्रमा तोडौँ, a माइनस b को होल स्क्वायरमा। त a को ठाउँमा कति छ 5, त हामी लेख्छौँ 5 को होल स्क्वायर माइनस 2ab प्लस b को कति लेख्ने, यानी कि रुट अन्डर एक्स को होल स्क्वायर। अब यता बाँच्यो हाम्रो x माइनस 3, यो 5 को स्क्वायर कति हुन्छ 25, 5 दुना 10, यो रुट को रुट। ठिक। बाहिरको नम्बरलाई बाहिर मल्टिप्लाई गर्ने, त्यही भएर यो बाहिर छ भने बाहिर मल्टिप्लाई गरिदियो, रुटको भित्रको रुट भयो। अनि यता हामी रुट स्क्वायर यो काटिदियो भने कति x। अब हामी हेरौँ यो इक्वल टु, यानी समीकरणमा दुवै साइड सेम नम्बर सेम साइनलाई हामी हटाउन सक्छौँ। त यहाँ पनि x छ, यहाँ पनि x, यो पनि प्लसमा छ, यसको पनि के छ यता अगाडि प्लस। त हामी यो x र यो x हटाइदिन सक्छौँ। ठिक। र त्यसपछि यो बाँकी जुन समीकरण छ त्यसमा हामी ध्यान दिएर हेर्यो भने फेरि एउटा रुट आयो कि आएन। त हामी योभन्दा पहिला सबै समीकरणमा के सिकेछौँ कि कुनै पनि समीकरणमा एउटा सर्ट छ, एउटा रुटवाला टर्म छ भने त्यो रुटलाई एक ठाउँमा छोड्ने, बाँकी सबैलाई के गर्ने एक ठाउँमा ल्याउने, हो कि हैन। त अब हामी के गरौँ, यो सर्टलाई एक ठाउँमा राखौँ अनि योतिर नम्बर भएको अर्को नम्बरलाई अर्को साइडमा लगाऊ। त हामी हेरिरहेछौँ यो 25 छ, तर यहाँ यो रुट केमा छ माइनसमा छ। त हामी के गरौँ, यो माइनसलाई नै उठाएर यता ल्याइदेऊ, यो साइडको नम्बरलाई उठाएर उता लगिदेऊ, कि यो हाम्रो माइनस केमा हुन्छ प्लसमा भइहाल्छ। त हामीलाई साइनको यानी प्रब्लम पर्दैन। यो माइनस छ भने यसलाई ल्याऊ हामी यो साइडमा, त कति छ 10 रुट अन्डर कति लेख्न सक्छौँ x। अनि यता छ हाम्रो 25, माइनस यता आउँछ भने के हुन्छ प्लस। अब यो भयो हाम्रो 10 रुट अन्डर x, अनि यो 25 प्लस 3 कति हुन्छ 28। ठिक छ। अब x को मान निकाल्नु छ भने हामी सबभन्दा पहिला के गरौँ, यो 10 लाई त डिभाइड गरिदेऊ। त रुट अन्डर x इक्वल टु हामी लेख्छौँ 28/10। यसलाई हामी काटेर लेख्न सक्छौँ कति, रुट अन्डर x इक्वल टु यो 14 जा 14 ले कट्छ, यो 5 ले कट्छ, अनि 14/5। र अहिले हाम्रो रुटमा छ, यो छ कि छैन। हामी के गरौँ, यो सर्टलाई हटाउँ। फेरि हामी के गर्ने, दुवैतिर के गर्ने, दुवैतिर वर्ग गर्ने। ठिक। त यो रुटको हामी के गरौँ, x को स्क्वायर, यता हाम्रो 14/5 को पनि कति गर्न सक्छौँ स्क्वायर। ठिक। यहाँसम्म सबजनाको ठिक छ। अब यो स्क्वायर यो रुट कट्छ, देयरफोर x को भ्यालु कति आयो 40। अब यो दुवैको स्क्वायर गरौँ, घाताङ्कको नियम लगाऊ। 14 को स्क्वायर कति हुन्छ 169, अब 5 को स्क्वायर कति हुन्छ 25। त यो भयो हाम्रो यसको फाइनल एन्सर। यानी कि हाम्रो समीकरणमा यदि दुईवटा सर्टहरू छ भने सबभन्दा पहिला हामी के गर्ने, एउटा सर्टलाई अर्को साइड पठाउने अनि त्यसलाई दुईचोटि हामीलाई वर्ग गर्नुपर्छ। जति सर्ट त्यतिचोटि हामीलाई वर्ग गर्नुपर्छ। यति ध्यान दिएर हामी बुझ्नु पर्यो। ल अब हामी जाउँ अर्को प्रश्नमा। अर्को प्रश्न हामी अर्को भिडियोमा गर्ने, किनकि यो भिडियो ठुलो भइहाल्यो।